नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै नमस्कार जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। निर्माणाधीन संसद भवनको प्रगतिमा सभामुख घिमिरेद्वारा असन्तुष्टि व्यक्त। लक्ष्य अनुसार निर्माण कार्यले तीव्रता पाउन नसकेको जिकिर। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक आजदेखि काठमाडौँमा सुरु। बैठकमा सरकारमा पार्टीको सहभागिता तथा सरकारले गरेका काम कारवाहीका बारेमा छलफल हुने। लम्पी स्किनबाट प्रभावित किसानलाई क्षतिपूर्ति दिन माग गर्दै एमालेद्वारा प्रदर्शन। रोगलाई नियन्त्रणमा लिन सरकारले कुनै पहल नगरेको उल्लेख। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्प विरुद्ध फौजदारी अभियोग दर्ता। मुद्दाको प्रतिरक्षाका लागि ट्रम्प आउँदो बिहिबार वाशिङटन डिसीको अदालतमा उपस्थित हुने। र एसिया अन्डर 27 महिला तथा पुरुष रग्बी प्रतियोगिता आगामी भाद्रमा नेपालमा हुने। प्रतियोगितामा 7 राष्ट्रले सहभागिता जनाउने। अब समाचार विस्तारमा। सभामुख देवराज घिमिरेले निर्माणाधीन संसद भवनको प्रगतिमा असन्तुष्टि जनाउनु भएको छ। बुधबार सिंहदरबारमा निर्माणाधीन संसद भवनको प्रगतिबारे विशेष भवन निर्माण आयोजनाबाट जानकारी लिने क्रममा सभामुख घिमिरेले लक्ष्य अनुसार निर्माण कार्यले तीव्रता पाउन नसकेको भन्दै असन्तुष्टि जनाउनु भएको हो। उहाँले संसद भवनको आर्थिक भार बढ्दै गएको अवस्थामा भौतिक निर्माण अवस्था कमजोर देखिएको जिकिर गर्नुभयो। असोजसम्म निर्माण सम्पन्न गर्ने भए पनि हिउँदे अधिवेशनसम्म पनि सम्पन्न नहुने देखिएको उहाँले बताउनुभयो। सभामुख घिमिरेले अहिलेको संसद भवनमा देखेको समस्या नयाँ भवनमा सरेपछि समाधान हुने भने पनि समयमा नै सम्पन्न हुन नसक्दा असहज भएको धारणा राख्नुभयो। योभन्दा अगाडि त्यहाँ भ्रमण गर्दाखेरि 63% जति भौतिक संरचनाको प्रगति र 56% आर्थिक प्रगति भन्ने कि खर्च भएको स्थिति बताएको थियो। अहिले मोटामोटी 66% भौतिक प्रगति र 63% जति चाहिँ आर्थिक प्रगति भन्ने पाइयो। त यसलाई लिँदाखेरि के देखिन्छ भने हिजो चाहिँ पैसै खर्च गर्न नसकेको, पैसाहरू छँदैछ दिनलाई गाह्रो थिएन तर किन काम गर्न नसकेको भन्ने कुरामाथि आधारित भएर अलिकति कन्स्ट्रक्सनका साथीहरूलाई पनि अलिक हामीले कुराहरू गरेका थियौँ र पछि पनि आफ्नो माध्यमबाट पनि अलिकति के हुँदैछ भन्ने कुरा गऱ्यौँ। अहिले चाहिँ पैसाको अब यही आर्थिक वर्षलाई मात्रै लिँदाखेरि पनि कति कति भन्नुभयो, जे होस् अब 90% भौतिक प्रगति भएको, 88% चाहिँ आर्थिक ऊ भएको भनेपछि पेमेन्ट मेरो देखाइमा है पेमेन्ट चाहिँ डाङडुङ अलिक बढ्दै गयो त्यो तुलनात्मकबाट। तर जुन मात्रामा अब पेमेन्ट हुन बाँकी थियो होला, केही थियो होला, मैले यता धेरै गएको होइन, तर जुन मात्रामा के भनेदेखि भौतिक प्रगति हो त्यो त फेरि पनि कमजोरै देखियो। एउटा यसै हेर्दाखेरि अब यो पाटो के छ ध्यान दिउँ। 6 बिल्डिङ र त्यसलाई चाहिने चिजहरू खास गरिकन ग्राउन्डसम्म आदि सम्याउने जे अहिले पनि भन्नुभयो त्यो गरेर असोजमा चाहिँ काम चाहिँ यता सुरु गर्न सकिन्छ भन्ने कुराहरू भएको थियो। त्यति बेला पनि इन्टेरियर त्यो ठेक्का लाग्न बाँकी छ र त्यो त चाँडै लाग्छ र त्यसले छिटै काम पनि गर्न सक्छ। सामान त्यहाँ फिट गर्ने हो, भौतिक नबनिकन त्यो फिट हुँदैन, भौतिक निर्माण सँगसँगै त्यो त गइहाल्छ भन्छ। तर यहाँ हाम्रो लक्ष्य नै के देखियो भने जेठमा मात्रै त्यो इन्टेरियर पनि सकिन्छ भनेपछि त अब ती सबै कनेक्टेड हुन्छन् होला। त्यसैले हामीले चाहना गरेर कोसिस गर्दाखेरि पनि हिउँदे अधिवेशन भनेको ल ढिलै गयो भनेदेखि नि कहिले पुस माघतिर जाला के हुन्छ हाम्रो ल माघसम्ममा त्यो इन्टेरियरको कारणले गर्न सकिएला जस्तो मलाई लागेन। यो यसो सुन्दा मात्रै है अहिले धेरै खालको हामीसँग समस्या छन्, यो सबैको समाधान हामीले चाहिँ नयाँ भवनमा गएपछि समाधान हुन्छ भनेर भन्ने गरेका छौँ। अब एउटा स्पेसदेखि लिएर त्यहाँका आन्तरिक व्यवस्थापनदेखि लिएर चाहे पत्रकारका, चाहे सुरक्षाकर्मीका, चाहे कर्मचारीका, चाहे गार्डनिङका अथवा खानेपानीकादेखि लिएर अनेक छन् नि त साइड त्यहाँभित्रका। अब नयाँ भवनमा गएपछि हल हुन्छ, छिटो उता बनाउन लागौँ, अरू
त्यस्तै हो भन्ने गरेका छौँ। अब यसको आवश्यकतालाई कति पुरा गर्न सक्ने गरी बनाएको छ एउटा त, त्यो त अब अलरेडी किन ठेक्का लागिसक्यो, स्पेस कति हो, कतिवटा बिल्डिङ, कतिवटा कोठा, तथापि त्यसले कतिसम्म गर्न सक्छ, त्यसैमा पनि मिलाउनु पर्ने कुराहरू के छन्? यो इन्टेरियर ठेक्का लागिरहँदाखेरि पनि हामीले ध्यान दिनै पर्ने कुरा, बरु अहिले आधुनिक कुराहरूमा कतिपय नगए पनि नगरी नहुने खालको कुरा चाहिँ छुटाउनु भएन। यसको लागि पनि अब कसरी हुनसक्छ हाम्रो बिचमा अलिक कनेक्सन हुन चाहिँ जरुरी छ। छलफलका क्रममा विशेष भवन निर्माण आयोजनाका निर्देशक मचा काजी महर्जनले अहिले संसद भवनको भौतिक प्रगति 66% र वित्तीय प्रगति 62.10% रहेको जानकारी दिनुभयो। उहाँले 3,77,00,00,000,000 भुक्तानी भइसकेको बताउनुभयो। संसद भवन निर्माण कार्य झन्डै झन्डै 6,92,00,00,000,000,000 लागत अनुमान सहित यो जुन टेन्डर भएको थियो 12 भवनहरू छन्। यसमा यी 12 भवनहरूको एकसाथ निर्माण कार्य सम्पन्न गर्ने गरी 2080 असोजसम्ममा सम्पन्न गर्ने गरी सुरु सम्झौता भएको थियो। यसको हालसम्मको चाहिँ प्रगति हेर्दाखेरि 3,77,00,00,000,000,000 चाहिँ भुक्तानी अहिलेसम्म भइसकेको अवस्था छ। यो वित्तीय प्रगति हाम्रो करिब करिब 65% जति छ भने अब भौतिक प्रगति अहिले आज यो असारसम्मको भौतिक प्रगति हामीले 66% चाहिँ भएको प्राप्त गरेका छौँ। यो आर्थिक वर्षमा करिब करिब 25% चाहिँ भौतिक प्रगति हामीले हासिल गऱ्यौँ। अब यो समग्रमा हेर्दाखेरि विभिन्न कार्यक्रमहरूमध्ये सङ्घीय संसद भवन एक महत्त्वपूर्ण कार्यक्रम हो। अब यो आर्थिक वर्षको विनियोजित बजेट र कार्यक्रम अनुसार यो करिब 40% चाहिँ 90% र वित्तीय प्रगति चाहिँ 88%, यो वर्षको विनियोजित रकमको 88% चाहिँ खर्च भएको अवस्था हामीले पाएका छौँ। सिंहदरबारभित्र कुल 173 रोपनी 8 आना जग्गामा संसद भवन सहितका विभिन्न 12 संरचना सहितको नयाँ संसद भवन निर्माण भइरहेको छ। परराष्ट्र मन्त्री एनपी साउदले सबै प्रकारका नियुक्ति समावेशी बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकमा राजदूत नियुक्तिका विषयमा जानकारी दिँदै मन्त्री साउदले संविधानको मर्म र भावना अनुरूप सबै प्रकारका नियुक्तिलाई समावेशी बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले लोकसेवा आयोगबाट पदपूर्तिमा नै समावेशी सिद्धान्तका आधारमा सबैको प्रतिनिधित्व सुनिश्चित हुने गरी खास्त आह्वान तथा पदपूर्ति गर्ने गरिएको जानकारी दिनुभयो। राजदूत पदमा 50% नघट्ने गरी परराष्ट्र सेवाका कर्मचारीलाई नियुक्त गर्नुपर्ने निर्देशिकाको प्रावधान पालना गर्दै अहिले राजदूत सिफारिस भएको उहाँले बताउनुभयो। विशिष्टीकृत योग्यताका आधारमा परराष्ट्र सेवाका कर्मचारीलाई राजदूत सिफारिस गरिएकै कारण अहिले पूर्ण रूपमा समावेशी हुन नसकेको उहाँले बताउनुभयो। मन्त्री साउदले हाल 26 देशमा कार्यरत राजदूत मध्य महिला 3, जनजाति 4, मधेसी 1 र अपाङ्गता भएका 1 रहेको पनि जानकारी दिनुभयो। दफा 3 उपदफा 6 प्रतिबन्धात्मक व्यवस्था अनुसार कुल राजदूत पदको 50% संख्याभित्रको पदहरूमा नियुक्ति परराष्ट्र सेवाका राजपत्रांकित प्रथम श्रेणीका अधिकृतहरूलाई वरिष्ठताका आधारमा राजदूत नियुक्तका लागि नेपाल सरकारले सिफारिस गरेको हो। प्रशासनिक प्रचलनमा यसको प्रभावकारी सञ्चालनका लागि प्रशासनको पद्धति अनुसार व्यवस्थापन गर्नुपर्ने हुन्छ। विगतदेखि अवलम्बन गरिआएको पद्धति अनुसार हाल नियुक्तिका लागि सिफारिस गरिएका राजदूतहरू परराष्ट्र सेवामा लामो समयदेखि सेवामा कार्यरत राजपत्रांकित प्रथम श्रेणीमा रहेका वरिष्ठतम अधिकृतहरू हुन्। नेपालको संविधानले राज्यको सबै क्षेत्रहरूलाई समावेशी बनाउने सिद्धान्त अङ्गीकार गरेपछि नेपाल परराष्ट्र सेवा समावेशिताका नमुनाको रूपमा रहेको छ। हाल 26 देशमा कार्यरत राजदूतमध्ये महिला 3, जनजाति 4, मधेसी 1, अपाङ्गता भएको व्यक्ति 1 कार्यरत रहनुभएको छ। यसरी नेपाल सरकारको प्रतिबद्धता अनुसार नेपालको संविधानको मर्म र भावना अनुरूप समावेशी सिद्धान्तलाई आत्मसात गर्दै सबै प्रकारको नियुक्तिहरूमा समावेशी बनाउन नेपाल सरकार प्रतिबद्ध रहिआएको छ। यस सिद्धान्तलाई राजदूत नियुक्त गर्दा पनि यथोचित रूपमा सम्बोधन गर्दै लैजान नेपाल सरकार पूर्ण प्रतिबद्ध रहेको बेहोरा यस सम्मानित समिति समक्ष स्पष्ट गर्न चाहन्छु। यसरी वरिष्ठतालाई आधार बनाउँदाखेरि अब समावेशिता त छ तर प्रथम श्रेणीसम्म कर्मचारीको चाहिँ पुग्दाखेरि
त्यो समावेशिता कतिपय सन्दर्भमा बढुवाका सन्दर्भमा त्यो विभिन्न किसिमले बढुवा हुने हुनाले त्यो मेन्टेन भएको पनि हुन सक्छ नभएको पनि हुन सक्छ। मैले त्यसको बारेमा यहाँहरुको अगाडि विस्तृत रूपमा मन्त्रालयको संरचना भित्र परराष्ट्र सेवा भित्र कसरी चाहिँ त्यो संरचना समावेशितालाई मेन्टेन गरिएको छ लोकसेवा आयोगबाट पदपूर्ति गर्दाखेरि नै भन्ने कुरा मैले आफ्नो प्रारम्भिक अभिव्यक्तिमा पनि स्पष्ट गरेको छु। त्यसमा मैले स्पष्ट नै भनेको छु कि 17 सहसचिवको दरबन्दीमा 2 मधेसी समुदाय 2 महिला समुदाय 2 जनजातिबाट कार्यरत हुनुहुन्छ भने मन्त्रालयको 50 उपसचिवको दरबन्दीमा 17 जनजाति 8 मधेसी 2 दलित 2 भनेर मैले बाँकी पनि चाहिँ संरचनाको बारेमा तपाईँहरूका अगाडि मैले चाहिँ स्पष्ट गरेको छु। अब अहिले भएको संरचनाभित्र पनि जहाँ हाम्रो राजदूतहरू नियुक्त छन् त्यसमा पनि महिला 3 जनजाति 4 मधेसी 1 अपाङ्गता भएको व्यक्ति 1 कार्यरत भएको कुरा पनि मैले चाहिँ पहिले स्पष्ट गरिसकेको छु। बैठकमा समिति सदस्यहरूले संविधानको व्यवस्था अनुसार समावेशीका आधारमा राजदूत सिफारिस गर्न सरकारको ध्यान आकर्षण गराएका थिए। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको 4 पूर्ण बैठक आजदेखि काठमाडौँमा सुरु भएको छ। काठमाडौँको प्रज्ञा भवनमा 5 दिनसम्म चल्ने बैठकमा मङ्सिरमा हुने विधान सम्मेलन समसामयिक राजनीतिक विषय सरकारमा पार्टीको सहभागिता तथा सरकारले गरेका काम कारवाहीका बारेमा छलफल हुने माओवादी केन्द्रले जनाएको छ। बैठकलाई शुभारम्भ गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताले पछिल्लो चरणमा माओवादी नेतृत्वको सरकार गठन भएपछि जनतामा विश्वास उत्पन्न भएको बताउनुभयो। उहाँले केन्द्रीय समितिले जनतामा उत्पन्न भएको आशा र भरोसालाई संगठनमा रूपान्तरण गर्ने अभियानमा बदल्ने विश्वास व्यक्त गर्नुभयो। प्रचण्डले माओवादी पार्टी पार्टी जस्तो हुन नसकेको भन्दै पार्टी पुननिर्माणको ऐतिहासिक थालनी बैठकबाटै गर्नुपर्ने धारणा राख्नुभयो। पार्टीको नेतृत्वमा रहेको गठबन्धन सरकारले राष्ट्र र जनताको पक्षमा सामाजिक न्याय र सुशासनको पक्षमा नयाँ संकल्पको साथ अगाडि बढ्ने पहल गरिरहेको उल्लेख गर्दै प्रचण्डले सरकारले अघि सारेका कामहरूलाई व्यवस्थित र प्रभावकारी बनाएर राष्ट्र र जनताको आवश्यकता अनुसार अगाडि बढ्न बैठकले सहज वातावरण बनाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले राष्ट्रिय एकता र स्वाधीनतालाई मजबुत बनाउन जरुरी रहेको समेत बताउनुभयो। प्रचण्डले पार्टी एकतालाई निरन्तर सुदृढ गर्न नसक्नु कमजोरी भएको भन्दै विभाजनको पीडाका बीच अहिले फेरि नयाँ एकताको प्रयासमा जान लागेको धारणा राख्नुभयो। जनताले हाम्रो पार्टीबाट र आन्दोलनबाट जे जस्ता आशा अपेक्षा गरेका छन् खास गरी पछिल्लो चरणमा हाम्रो पार्टीको नेतृत्वमा सरकार गठन भइसकेपछि सरकारले अगाडि सारेका कार्यक्रमहरू लिएका पहल कदमीहरू र गरिएका गतिविधिहरूबाट एउटा नयाँ आशा जनतामा पलाएको छ र हाम्रो केन्द्रीय समितिको यो बैठकले जनतामा उत्पन्न भएको एउटा आशा र भरोसाको स्थितिलाई संगठनमा रूपान्तरण गर्ने त्यसलाई जनतासँगको हाम्रो सम्बन्धलाई अझ सुदृढ गर्ने अभियानमा बदल्नु छ। केन्द्रीय समितिको यो ऐतिहासिक बैठकको कारणमा त्यही मूलभूत जिम्मेवारी रहेको छ र हामीले अहिले देशको राजनीतिमा देखा परेका विभिन्न विचार प्रवृत्तिहरूको बारेमा र अनि हाम्रो पार्टीभित्रकै विगतका स्थितिहरूको सीमावलोकन र समीक्षा गर्दै आउने दिनमा एक्सन ओरिएन्टेड भएर जाने आवश्यकता छ। मैले हाम्रो पार्टीका सन्दर्भमा विगतमा बेला मौकामा भन्ने गरेको छु हामीसँग नेता कार्यकर्ताहरूको विशाल पङ्क्ति त छ तर पार्टी चाहिँ पार्टी जस्तो भइराखेको छैन। यसलाई साँचो अर्थमा एउटा कम्युनिस्ट पार्टी निर्माण पुनर्निर्माणको अभियान हामीले यो बैठकबाट थाल्नु छ। मलाई विश्वास छ केन्द्रीय समितिका सम्पूर्ण तपाईँ जिम्मेवार कमलहरूले गम्भीरताको साथ जिम्मेवारीको साथ र अनुशासित रूपले पनि रचनात्मक बहस छलफल गरी
यो बैठकलाई साथै पार्टी पुनर्निर्माणको ऐतिहासिक थालनीको बैठक बनाउन सहयोग पुर्याउनु हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। हाम्रो पार्टीको नेतृत्वमा रहेको गठबन्धन सरकार जसले सकारात्मक र रचनात्मक राष्ट्रको पक्षमा जनताको पक्षमा हामीले सामाजिक न्याय सुशासन र समृद्धिको पक्षमा एउटा नयाँ संकल्पको साथ अगाडि बढ्ने पहल गरिरहेका छौँ। मलाई विश्वास छ केन्द्रीय समितिको यो बैठकले ती कामहरूलाई अझ व्यवस्थित गर्ने अझ प्रभावकारी बनाउने र राष्ट्रको राष्ट्र र जनताको आवश्यकता अनुसार अगाडि बढ्न अझ सहज वातावरण बनाउनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। यसमा राष्ट्रिय एकतालाई सुदृढ गर्नुपर्ने आवश्यकता, राष्ट्रिय स्वाधीनतालाई अझ सुदृढ गर्नुपर्ने आवश्यकता छ र त्यो राष्ट्रिय एकता र स्वाधीनताको सुदृढीकरणमा पनि केन्द्रीय समितिको यो बैठकले महत्त्वपूर्ण छलफल र निष्कर्षहरू निकाल्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। किनकि पछिल्लो चरणमा अन्तर्राष्ट्रिय राजनीतिमा र क्षेत्रीय राजनीतिमा ध्रुवीकरणका नयाँ प्रक्रियाहरू देखा परेका छन्। युद्ध र द्वन्द्वका प्रतिस्पर्धा र द्वन्द्वका नयाँ प्रक्रियाहरू देखा परेका छन्। नेपाल जस्तो भू राजनैतिक संवेदनशीलता भएको देशमा त्यसको प्रभाव परिरहेको छ र आउने दिनमा अझ बढी त्यसको प्रभाव पर्ने सङ्केत पनि प्रष्ट देखिएका छन्। त्यस्तो स्थितिमा हामीले हाम्रो स्वतन्त्रतालाई, हाम्रो राष्ट्रियता, भौगोलिक अखण्डता र स्वाधीनतालाई सुदृढ गर्नको निम्ति केन्द्रीय समितिको यो बैठकले गहन छलफल गरेर समुचित निष्कर्ष निकाल्नुपर्ने आवश्यकता छ। म विश्वास गर्छु केन्द्रीय समितिको बैठक त्यो दिशामा सफल हुनेछ। पक्कै पनि जति बेला चुनौतीहरू देखा पर्छन् त्यति नै बेला त्यसभित्र अवसरहरू पनि अन्तर्निहित रहेका हुन्छन्। चुनौती र अवसरहरू जहिले पनि द्वन्द्वात्मक अन्तर सम्बन्धमा अगाडि बढ्ने गर्दछन्। हामीले जहिले पनि नेगेटिभलाई पोजिटिभमा कसरी बदल्न सकिन्छ, चुनौतीहरूलाई अवसरमा कसरी बदल्न सकिन्छ, राष्ट्रलाई अझ सुदृढ एकतामा कसरी लैजान सकिन्छ, जनताका आवश्यकता र चाहनालाई कसरी सम्बोधन गर्न सकिन्छ भनेर ध्यान केन्द्रित गर्ने गरेका छौँ। र हामीले एकपछि अर्को सफलता पनि चाहे हिजो जनयुद्धको जनआन्दोलनको सन्दर्भमा होस्, शान्ति सम्झौता संविधान निर्माणको सन्दर्भमा होस्, सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा र विभिन्न निर्वाचन प्रक्रियामा सहभागिताको सन्दर्भमा होस्, हामीले त्यो उद्देश्यमा निरन्तर प्रयास गर्दै आएका छौँ। केही उतार चढावहरू भए पनि हामी निरन्तर राष्ट्र र जनताको पक्षमा निष्ठाको साथ, इमान्दारिताको साथ खडा पनि हुँदै आएका छौँ र हाम्रो पार्टी त्यस्तो पार्टीको रूपमा पनि इतिहासमा राम्रैसँग स्थापित भएको छ जसले आफ्ना कमी कमजोरीलाई स्वीकार्न डराउँदैन, कमी कमजोरीलाई इमान्दारिता साथ समीक्षा गर्ने, आत्मालोचना गर्ने र तिनलाई हटाउनको लागि सङ्कल्प लिने र हटाएर अगाडि बढ्ने गर्दै आएको छ। पक्कै पनि विगतमा हाम्रा केही कमीहरू भएकै छन्। हामी पार्टी एकतालाई निरन्तर सुदृढ गर्न सकेनौँ, विभाजनको पीडाबाट हामी गुज्रिनु पर्यो। अहिले फेरि हामी एकताको नयाँ प्रक्रियातिर जाँदैछौँ। हामी समाजवादको उद्देश्यका निम्ति समाजवादी मोर्चा निर्माण गरेर पनि हामी अगाडि बढ्दैछौँ र फेरि एकचोटि विचार र राजनीतिको विकास र परिमार्जन सहित त्यसको आधारमा पार्टी एकतालाई अझ विकसित गर्ने जमर्को पनि गरेका छौँ। केन्द्रीय समिति बैठकमा 385 जना केन्द्रीय समिति सदस्य, 198 जना वैकल्पिक सदस्य, केन्द्रीय आयोगका 75 जना र प्रदेश पदाधिकारीबाट 100 जना गरी जम्मा 758 जना सहभागी रहेका छन्। मुलुकभर पशुमा फैलिएको लम्पी स्किन रोगलाई महामारी घोषणा गरी
रोकथाम नियन्त्रणका साथ उचित उपचारको व्यवस्था गर्नुपर्ने भन्दै नेकपा एमाले काठमाडौँ महानगर कमिटीले काठमाडौँमा प्रदर्शन गरेको छ। लम्फिस्किन रोगका कारण हजारौँ पशुको मृत्यु भएको र लाखौँ पशुहरू प्रभावित हुँदा पनि रोकथामको कुनै उपाय नअपनाएको भन्दै एमाले महानगर कमिटीले बुधबार काठमाडौँको माइती घरमा प्रदर्शन गरेको हो। महानगर कमिटीले किसानलाई तत्काल बिमा उपलब्ध गराउनुपर्ने, क्षतिपूर्ति राहत र सहुलियत कर्जा उपलब्ध गराउनुपर्ने माग गरेको छ। त्यस्तै छिटोभन्दा छिटो किसानका गोठ गोठमा उपचार सेवा उपलब्ध गराउनुपर्ने अखिल नेपाल किसान महासङ्घका अध्यक्ष प्रेम दङ्गालले बताउनुभयो। उहाँले मुलुकभरका 10 लाख पशु प्रभावित भएको अवस्थामा लम्पी स्किनलाई नियन्त्रणमा लिन सरकारले कुनै पहल नगरेको उल्लेख गर्नुभयो। लम्पी स्किन रोगको महामारी अहिले मुलुकभर फैलिरहेको छ। अहिले 77 जिल्लामा यो रोग फैलिसकेको छ। त्यसो भएको हुनाले यो रोगलाई तत्काल नियन्त्रण गर्न सरकारले प्रभावकारी खालका कदमहरू कार्यक्रमहरू चालिरहेको अवस्था छैन। अहिले देशभर झनै 10 लाखको हाराहारीमा पशु चौपाए कुनै न कुनै रूपमा सङ्क्रमित भइरहेको अवस्था छ। त्यसमा अहिले देशभरि सबै प्रदेशको करिब करिब 50,000 हाराहारीमा पशु वस्तुहरू चाहिँ पशु चौपाएको मृत्यु भइसकेको छ। त्यसै गरी राज्यका तर्फबाट अहिलेसम्म चालिएका कदमहरूमा करिब 3 लाख हाराहारीका खोपहरू चाहिँ पशु वस्तुमा लगाइएको भन्ने विषय सार्वजनिक भएको छ। त्यसो भएको हुनाले अब अहिले राज्यका तर्फबाट जुन ढङ्गले प्रभावकारी कदम चालेर यसलाई तत्काल नियन्त्रण गर्न जरुरी थियो, त्यो काममा ढिलासुस्ती भइरहेको छ। त्यसो भएको हुनाले हामीले यो घचघचाउने कार्यक्रम चाहिँ अगाडि सारेका हौँ। अहिले पनि सङ्घीय सरकारका झन्डै 20 जस्ता विभिन्न निकायहरू, पशु चौपायसँग सम्बन्धित निकायहरू, ती खोपसँग सम्बन्धित छन्, ती पशुका बिमासँग सम्बन्धित कार्यक्रमहरू छन्, अनेक कार्यक्रमहरू छन्। ती कार्यक्रमहरू या स्थगित छन्, या खारेज भएका छन्, या त्यसलाई समायोजन गर्ने भन्ने नाममा यिनलाई चाहिँ अहिलेसम्म कुनै कार्यक्रमहरूमा आबद्ध गर्न सकिएको छैन, सकेका छैन राज्यले। त्यसो भएको हुनाले हाम्रो माग भनेको यो महामारीलाई अहिले तत्काल नियन्त्रण नगर्ने हो भने यसले पिकेहरूले भनिरहेका छन् अब केही समयमा 25 लाखको हाराहारीमा पशु वस्तुमा यो रोग सङ्क्रमण हुने सम्भावना रहेको छ र यसले देशभरि आर्थिक हिसाबले पनि राज्यलाई सँगसँगै किसानलाई करिब 1 खर्बको हाराहारीमा चाहिँ क्षति पुर्याउने भन्ने खालको चाहिँ विषयहरू सार्वजनिक भइरहेको छ। त्यसो भएको हुनाले हामी जोरदार माग गर्न चाहन्छौँ राज्यले प्रभावकारी ढङ्गले चाहिँ कार्यक्रमहरू लिएर आओस्। प्रदर्शनमा सहभागीहरूले लम्पी स्किन रोग महामारी घोषणा गर, पीडित किसानलाई क्षतिपूर्ति दे, भ्रष्टाचार नियन्त्रण गर, भूमिहीन समस्या समाधान गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। नेपालगञ्ज उपमहानगरपालिकाले आवास बिमा कार्यक्रम लागू गर्ने भएको छ। नेपालगञ्ज उपमहानगरपालिकाका क्षेत्रमा स्थायी बसोबास गर्ने व्यक्ति र परिवारका हकमा विपद दुर्घटना बिमा र जोखिमग्रस्त क्षेत्रमा रहेका निजी आवासीय भवनहरूको बिमा सम्बन्धी कार्यलाई व्यवस्थित गर्न उपमहानगरपालिकाले विपद जोखिम बिमा सम्बन्धी कार्यविधि 2080 बनाएको छ। पहिलो चरणमा वडा नम्बर 3 र 7 फाइटिङका रूपमा आवास जोखिम बिमा लागू गर्न लागेको नगर प्रमुख प्रशान्त विष्टले बताउनुभयो। वडा नम्बर 3 र 7 बाक्लो बस्ती तथा जोखिमयुक्त घरहरू बढी भएकाले सुरुवाती चरणमा यी वडाहरू छनौट गरिएको नगर प्रमुख विष्टले बताउनुभयो। नेपालमै पहिलो पटक लागू गर्न लागेको आवास बिमा कार्यक्रम अन्तर्गत बिमा शुल्क बापत 15 लाखसम्मको रकम उपलब्ध गराइनेछ। विपदको कारण क्षति भएको सम्पूर्ण भवन, भत्केको, नष्ट भएको भवनहरूका जोखिमग्रस्त क्षेत्र आवास बिमा अन्तर्गत बिमा गरिने भवनको बिमाङ्क रकम प्रति भवन 15 लाखसम्म कायम गरिएको छ। 15 लाखभन्दा बढी मूल्यको बिमा गराउनु पर्ने अवस्था आएको खण्डमा उपमहानगरपालिकाले 15 लाखको पर्ने बिमाको प्रिमियम रकम उपलब्ध गराई सोभन्दा बढीको बिमाङ्क रकमको हकमा स्वयं घर धनीले सम्बन्धित बिमा कम्पनीहरूलाई उपलब्ध गराउनु पर्नेछ। नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 3 र 7 युरोपियन युनियनको आर्थिक सहयोग तथा युएनडिपी, युनिसेफ र युएन ओमनको साझेदारीमा नेपाल रेडक्रस सोसाइटी बाँके शाखाको प्राविधिक सहयोगमा सहरी विपद तथा भूकम्पीय पूर्व तयारी परियोजना सुपर प्रोजेक्ट 1 वर्षदेखि सञ्चालनमा छ। सुपर प्रोजेक्टले भूकम्पीय जोखिम न्यूनीकरणका लागि काम गरिरहेको छ।
नेपालगञ्ज उपमहानगरका दुईवटा ओडाका 11,000 भन्दा बढी सर्वसाधारण भूकम्पको उच्च जोखिममा रहेका छन्। उपमहानगरको सबैभन्दा पुरानो र घना बस्तीका रूपमा रहेको वडा नम्बर 3 र वडा नम्बर 7का अधिकांश घर भूकम्प प्रतिरोधी मापदण्ड विपरीत निर्माण गरिएकाले ती दुवै ओडाका 11,800 भन्दा बढी सर्वसाधारण भूकम्पको अत्याधिक जोखिममा रहेका छन्। बेलायतको डोर्मन विश्वविद्यालयले गरेको अध्ययन अनुसार पश्चिमको कुनै पनि क्षेत्रमा 8.6 रेक्टर स्केलको भूकम्प गएमा नेपालगञ्जका 3,000 घर ध्वस्त हुन सक्ने देखिएको उपमहानगरपालिकाले जनाएको छ। उपमहानगरका प्रमुख प्रशान्त विष्टले भूकम्पबाट हुन सक्ने क्षति रोक्न र कम गर्न सहरी विपद तथा भूकम्पीय पूर्व तयारी परियोजना मार्फत विभिन्न कार्य भइरहेको बताउनुभयो। उहाँले विपद जोखिम बिमा सम्बन्धी कार्यविधि 2080 बनाएर जोखिमग्रस्त क्षेत्र आवास बिमा लागू गरिएको जनाउँदै यसरी यो कार्यविधि बनाउने र आवास बिमा लागू गर्ने नेपालगञ्ज देशकै पहिलो स्थानीय तह भएको दावी गर्नुभयो। सो बिमा कार्यक्रमले भूकम्प मात्र नभई आगलागी, बाढी, डुबान, जमिन धसिने वा भाँसिने, हावाहुरी, चट्याङ र हवाई दुर्घटनाबाट भएको क्षतिमा पनि सुरक्षा प्रदान गर्नेछ। सहरी विपद तथा भूकम्पीय पूर्व तयारी परियोजनाका सूचना व्यवस्थापन अधिकृत रूपन गेवालीले उपमहानगरका जोखिममा रहेका ओडामा विभिन्न तालिम दिनुका साथै सर्वेक्षण, नक्साङ्कन लगायतका काम गरिसकेको बताउनुभयो। नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्ट र प्रमुख प्रशासकीय अधिकृत शिवप्रसाद रिजालले सडकमा स्वास्थ्यजन्य फोहोरसँगै सरसफाईको अवस्थाबारे अनुगमन गरेका छन्। नगर प्रमुख प्रशान्त विष्टले सरसफाई फाट हेरिरहेका कर्मचारी र सरसफाई कर्मीलाई खटन पटन गराउने टिम लिडरहरूलाई स्पष्ट निर्देशन दिँदै काममा कुनै कम्प्रोमाइज नहुने बताउनुभयो। नेपालगञ्ज उपमहानगरपालिकाले सरसफाईका लागि थुप्रो धनराशि खर्च गरिरहेको बताउँदै उहाँले सहर सफा देखिने गरी काम गर्न निर्देशन दिनुभयो। नगर प्रमुख विष्टले सरसफाईको अवस्था हेर्न निरन्तर अनुगमन गरिने बताउनुभयो। प्रमुख प्रशासकीय अधिकृत शिवप्रसाद रिजालले स्वयं नागरिकमा इमानदारीता, जागरूकता र जिम्मेवारीपन भए सफा र स्वच्छ नगर बनाउने उपमहानगरपालिकाको अभियान छिटै सार्थक हुने बताउनुभयो। नगरको सुन्दरता र स्वास्थ्यसँग जोडिएको संवेदनशील विषय भएकाले सबैको साझा प्रयासबाट स्वच्छ र सफा सहर निर्माणमा टेवा पुग्ने रिजालको विश्वास छ। बाँके राष्ट्रिय निकुञ्जमा बाघको संख्या बढेसँगै पर्यटकहरू पनि बढ्न थालेका छन्। पछिल्लो समय बाघ हेर्न आउने पर्यटकको संख्या बढ्न थालेको निकुञ्जले जनाएको छ। निकुञ्ज स्थापना हुँदा 4 बाघ मात्र रहेकोमा 13 वर्षपछि अहिले बाघको संख्या बढेर 25 पुगेको बाँके राष्ट्रिय निकुञ्जका सूचना अधिकारी अर्जुन भूषालले जानकारी दिनुभयो। निकुञ्ज स्थापना भएको 8 वर्षमा 21 पुगेको बाघको संख्या 13 वर्षमा 25 पुगेको हो। निकुञ्जको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2079-80 302 पर्यटक बाघ अवलोकनका लागि आएका थिए। तीमध्ये 290 स्वदेशी र 12 विदेशी पर्यटक आएको निकुञ्जले जनाएको छ। बाघको संख्या बढेपछि आहार, प्रजाति र बासस्थान व्यवस्थापनमा ध्यान दिएको सूचना अधिकारी भूषालले बताउनुभयो। पाटे बाघको संरक्षण गर्ने उद्देश्यका साथ विक्रम सम्वत 2067 साल असार 28 गते बाँके राष्ट्रिय निकुञ्ज स्थापना गरिएको हो। बाँकेमा नागरिकताको प्रमाणपत्र बनाउने भन्दा राहदानी बनाउनेको संख्या धेरै पाइएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी टोपेन्द्र केसीका अनुसार गत आर्थिक वर्ष 2079-80 12,086 राहदानी बनाएका छन्। यसरी राहदानी बनाउनेमा 3,431 द्रुत सेवा सिफारिस मार्फत र 8,655 सामान्य प्रक्रियाबाट गरी राहदानी प्राप्त गरेका छन्। प्रशासनको तथ्याङ्क अनुसार सोही अवधिमा 9,962 वंशज, वैवाहिक, अङ्गीकृत र जन्मको आधारमा नेपाली नागरिकका सन्तानले वंशज नागरिकता प्राप्त गरेका छन्। राहदानी बापत प्रशासनले गत आर्थिक वर्षमा 4,57,72,500 राजस्व संकलन गरेको जनाएको छ। यसै गरी राष्ट्रिय परिचय पत्रका लागि ओडा ओडामा टोली परिचालन भएपछि यस वर्ष नागरिकताको प्रतिलिपि बनाउनेको संख्या पनि बढेको
भएको छ। गत आर्थिक वर्षमा 12,978 जनाले नागरिकताको प्रतिलिपि बनाएका छन्। पछिल्लो समय रोजगारीका लागि तथा अध्ययनका लागि जाने विद्यार्थीको संख्या बढेपछि राहदानी बनाउनेको संख्या पनि बढेको प्रशासनले जनाएको छ। इलाका प्रहरी कार्यालय कोहलपुरले गत मंगलबार कोहलपुर नगरपालिका 11 बस पार्क स्थित कोहलपुर कटेज रेस्टुरेन्ट एन्ड लजको कोठा नम्बर 106 लागु औषध अफिम 5 किलो 368 ग्राम सहित तिला गाउँपालिका 3 जुम्लाका 41 वर्षीय हरिप्रसाद भट्टराई, सोही ठाउँका 30 वर्षीय देवी प्रसाद भट्टराई र 40 वर्षीय भवानी प्रसाद भट्टराईलाई नियन्त्रणमा लिएको छ। गत असार 27 गते बाँके प्रहरी र लागु औषध नियन्त्रण ब्युरो नेपालगञ्जको संयुक्त प्रहरी टोलीले नेपालगञ्ज उपमहानगरपालिका 15 स्थित जमुनाहा गाउँबाट भारतबाट नेपालतर्फ भारतीय मोटरसाइकलमा आउँदै गरेको अवस्थामा भारतीय नागरिक भारत रूपैडियाका 19 वर्षीय जुनेद राई र सोही ठेगानाका 19 वर्षीय सलमान अलीलाई 43 ग्राम लागु औषध ब्राउन सुगर सहित पक्राउ गरेको छ। गत असार 26 गते कोहलपुर प्रहरीले नै कोहलपुर नगरपालिका 1 कौशिला नगरका 26 वर्षीय जीवन लामिछानेलाई बैजनाथ गाउँपालिका 4 नौलापुर स्थित लामिछानेको ससुराली घरको कोठाबाट 23 प्लास्टिकको पुडियामा लुकाई राखेको 1 ग्राम 950 मिलिग्राम लागु औषध ब्राउन सुगर सहित नियन्त्रणमा लिएको छ। बाँकेमा पछिल्लो समय लागु औषधको प्रयोग र कारोबार बढ्दै गएको यिनै घटनाबाट पनि अनुमान लगाउन सकिन्छ। भारतसँगको खुल्ला सिमानाका कारण र सीमामा चेक जाँचमा कडाई नहुँदा नेपालमा लागु औषध प्रयोगकर्ता भारत र भारतका लागु औषध प्रयोगकर्ता नेपालमा सजिलैसँग पुगी लागु औषधको प्रयोग ओसार पसार तथा कारोबार गर्ने गरेको पाइएको छ। सरकारका विभिन्न योजना सम्पन्न गरिसकेका बाँकीका निर्माण व्यवसायीले हालसम्म पनि 50 करोडभन्दा माथिको भुक्तानी पाउन सकेका छैनन्। निर्माण व्यवसायी महासङ्घ बाँकीका अध्यक्ष टेक बहादुर खड्काका अनुसार भुक्तानी नपाउने निर्माण व्यवसायी र त्यसको रकम सङ्कलन गर्ने कार्य भइरहेको हुँदा 50 करोडभन्दा बढी रकम हुन आउने बताउनुहुन्छ। आर्थिक समस्या झेलिरहेका निर्माण व्यवसायीका पीडा सामाजिक सञ्जालमा देख्न सकिन्छ। नेपालगञ्जका निर्माण व्यवसायीका अगुवा समेत रहनुभएका एक खत्रीले निर्माण कार्यको भुक्तानी असार क्लोजिङमा पनि नहुँदा निर्माण व्यवसाय विक्षिप्त भएको बताउनुभयो। भुक्तानी नपाएका निर्माण व्यवसायी यति बेला आन्दोलनमा रहेका छन्। उनीहरू आफ्ना कुरा सरकारले सुनिदेला भन्दै दैनिक जसो जिल्ला प्रशासन कार्यालय धाइरहेका छन्। बाँके जिल्लामा चालु आर्थिक वर्ष 2080-81 लागि विनियोजन भएको बजेटको 100% खर्च हुने वातावरण बनाउन पहल कदमी अघि बढाइएको छ। युवा राजनीतिज्ञहरूले बजेट कार्यान्वयन समन्वय समिति गठन गरेका छन्। कोष तथा लेखा नियन्त्रण कार्यालय बाँकेका अनुसार सङ्घ र प्रदेशका कार्यालयतर्फ जिल्लामा विनियोजन भएको विकास बजेट मध्ये आर्थिक वर्ष 2079-80 करिब 2.5 अर्ब रुपियाँ खर्च हुन सकेन। समितिको आयोजनामा मङ्गलबार सङ्घ प्रदेश र स्थानीय तहबाट जिल्लामा विनियोजित बजेटलाई 100% कार्यान्वयनका लागि जिल्ला बाट प्रतिनिधित्व हुने संघीय सांसद र प्रदेश सभा सदस्यहरूसँग अन्तर्क्रिया गरिएको छ। बाँके क्षेत्र नम्बर 1 निर्वाचित प्रतिनिधि सभा सदस्य सूर्य ढकालले बजेट कार्यान्वयनका सन्दर्भमा समिति बनाएर युवाहरू क्रियाशील हुन सराहनीय भएको बताउँदै यसले जनप्रतिनिधिसँगै सम्बद्ध कार्यालय र निर्माण व्यवसायमा पनि समयमै काम सम्पन्न गर्नुपर्छ भन्ने दबाव पर्ने विश्वास व्यक्त गर्नुभयो। अब अर्थ समाचार। शेयर बजार आज बुधबार सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 9.25 अङ्कले बढेर 2086.84 बिन्दुमा पुगेको छ। आज जलविद्युत व्यापार र लघु वित्त बाहेक अरू सबै समूहको शेयर सामान्य बढेको छ। सबैभन्दा धेरै आरबीबी म्युचुअल फन्ड 1 र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको सेयर 4%भन्दा धेरैले बढेको छ। समग्रमा बजार बढे पनि प्रभु स्मार्ट फन्डको सेयर 10%ले ओह्रालो लागेको छ। आज 269 कम्पनीका 93,61,000 कित्ता सेयर 1,81,24 करोड कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको 11,19,00,000 रुपियाँको सेयर किनबेच भएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
अमेरिकी पूर्व राष्ट्रपति ट्रम्प विरुद्ध चुनावी नतिजा उल्ट्याउने प्रयासको आरोपमा फौजदारी अभियोग दर्ता भएको छ। ट्रम्पमाथि अमेरिका विरुद्ध षड्यन्त्र, साक्षी छेडछाड र नागरिक स्वतन्त्रता विरुद्ध षड्यन्त्र सहित चार आरोपहरू रहेका बीबीसीले जनाएको छ। मुद्दाको प्रतिरक्षाका लागि ट्रम्प आउँदो बिहिबार वासिङटन डिसीको अदालतमा उपस्थित हुनुहुने भएको छ। पुनः राष्ट्रपतिको उम्मेदवारी प्रस्तुत गर्नुभएका ट्रम्पले भने आफूले केही गलत नगरेको भन्दै आफूमाथि लगाएको आरोपलाई बकवास भन्नु भएको छ। ट्रम्पलाई गोप्य कागजातहरू र आफ्नो बारेमा जानकारी लुकाउन पोर्न स्टारलाई पैसा तिरेको दुईवटा मुद्दामा यसअघि नै अभियोग लगाइएको थियो। चुनावी मामिलासँग सम्बन्धित अनुसन्धानले हार र वासिङटनको दङ्गा बीच दुई महिनाभित्र ट्रम्पको गतिविधि के थियो भन्नेमा केन्द्रित बीबीसीले जनाएको छ। 2021 को जनवरीमा जो बाइडेनको विजयपछि ट्रम्पका समर्थकहरूले संसदमा आक्रमण गरेका थिए। अब खेल समाचार। एसिया अन्डर 27 महिला तथा पुरुष रग्बी प्रतियोगिता आगामी भाद्रमा नेपालमा हुने भएको छ। नेपाल रग्बी सङ्घले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एसिया रग्बीको आयोजना र सङ्घको व्यवस्थापनमा भाद्र 2 र 3 गते प्रतियोगिता आयोजना हुने जानकारी गराएको हो। प्रतियोगितामा एसियाका भारत, थाइल्यान्ड, मलेसिया, चाइनिज ताइपे, हङकङ, उज्बेकिस्तान र नेपालको सहभागिता रहनेछ, जसमा पुरुषतर्फ 7 राष्ट्र र महिलातर्फ नेपाल, थाइल्यान्ड र मलेसियाले सहभागिता जनाउनेछन्। प्रतियोगिताको च्याम्पियन टोलीले एसिया रग्बीको ट्रफी प्राप्त गर्ने सङ्घका महासचिव गोविन्द घिमिरेले जानकारी दिनुभयो। प्रतियोगिता सञ्चालन गर्न 72 लाख रुपियाँ खर्च हुने अनुमान गरिएको छ। यसका लागि एसिया रग्बी राष्ट्रिय खेलकुद परिषद, बागमती प्रदेश खेलकुद परिषद र विभिन्न प्रायोजकहरूले साथ दिएको घिमिरेले बताउनुभयो। प्रतियोगिताका लागि नेपाली अन्डर 20 महिला तथा पुरुष राष्ट्रिय टोलीको बन्द प्रशिक्षण पोखरामा सञ्चालन भइरहेको सङ्घले जनाएको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। निर्माणाधीन संसद भवनको प्रगतिमा सभामुख घिमिरेद्वारा असन्तुष्टि व्यक्त, लक्ष्य अनुसार निर्माण कार्यले तीव्रता पाउन नसकेको जिकिर। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक आजदेखि काठमाडौँमा सुरु। बैठकमा सरकारमा पार्टीको सहभागिता तथा सरकारले गरेका काम कारवाहीका बारेमा छलफल हुने। लम्पी स्किनबाट प्रभावित किसानलाई क्षतिपूर्ति दिन माग गर्दै एमालेद्वारा प्रदर्शन। रोगलाई नियन्त्रणमा लिन सरकारले कुनै पहल नगरेको उल्लेख। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्प विरुद्ध फौजदारी अभियोग दर्ता। मुद्दाको प्रतिरक्षाका लागि ट्रम्प आउँदो बिहिबार वासिङटन डिसीको अदालतमा उपस्थित हुने। र एसिया अन्डर 27 महिला तथा पुरुष रग्बी प्रतियोगिता आगामी भाद्रमा नेपालमा हुने। प्रतियोगितामा 7 राष्ट्रले सहभागिता जनाउने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। यस डिटेल भिजन अब तपाईँ सँगसँगै।